तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु एउटा खोटो सिक्काले तपाईँको भाग्य बदल्न सक्छ। खोटो भन्नाले काम नलाग्ने, एउटा काम नलाग्ने सिक्काले तपाईँको जीवनमा महत्त्वपूर्ण काम बनाउन सक्छ। त्यही त, जीवनमा कसैलाई पनि कुनै पनि चिजलाई काम नलाग्ने भनेर नछोड्नुहोस् है। कस्तो कस्तो समयमा नसोचेका मानिसहरूले तपाईँलाई साथ दिन सक्छन्। त्यसैले पनि एउटा खोटो सिक्का, जुन सिक्का प्रयोगमै आउँदैन हो, यस्तो खोटो सिक्काले तपाईँको जीवनमा महापरिवर्तन, महा उथल पुथल ल्याइदिन सक्छ। कङ्गाल मान्छेलाई पनि माला माल बनाउन सक्छ एउटा खोटो सिक्काले। राशिअनुसार बताउँछु, मेषदेखि मीन राशिसम्मका व्यक्तिले सिक्काको प्रयोग कसरी गर्ने। त तपाईँको राशिअनुसार, तपाईँको ग्रहअनुसार र तपाईँको नक्षत्रअनुसार तपाईँले एक प्रकृतिको सिक्का, हरेकलाई फरक फरक प्रकृतिको सिक्का हुन्छ, त्यो सिक्काको प्रयोग गर्नुहोस्। कसैले पर्समा राख्ने, कसैले तिजोरीमा राख्ने, कसैले गलामा लकेट बनाएर लाउने, यो राशिअनुसार फरक फरक हुन्छ मित्र। किनभने धातु पनि राशिअनुसार फरक फरक हुन्छ, त्यसैले फरक धातुको सिक्काको प्रयोग गर्दै म बताउँदैछु। कुनै कुनै सिक्काहरू त यस्ता छन् कि जुन खोटा छन्, आजको जमानामा प्रयोगमै आउँदैन। ती खोटा सिक्काले पनि तपाईँको भाग्यमा उथल पुथल ल्याइदिन्छ। प्रयोगमा ल्याउन सकियो र विधि जानियो भने नसोचेको चिजले अथवा सानो सोचिएको चिजले महत्त्वपूर्ण फल दिन्छ मित्र। आज यही महत्त्वपूर्ण विषय राशिअनुसारको सन्दर्भको कुरा गर्छु। एउटा खोटो सिक्काले तपाईँको भाग्य बदल्न सक्छ। अब मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले के गर्ने त भन्दा, तामाको सिक्का ल्याउनुहोस्। त्यो तामाको सिक्कालाई विशेष त तपाईँले के गर्न सक्नुहुन्छ, पुवाल पार्नुहोस् र त्यहाँ डोरी राखेर रा। मङ्गलबारको दिन गलामा धारण गर्नुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँको जीवनमा रिस, राग, आवेग हटेर जान्छ र धनको कमी कहिले पनि हुँदैन। होइन अब त्यसरी पाल पारेर घाँटीमा लगाइरहन म सक्दिनँ भन्नुहुन्छ भने मङ्गलबारको दिन रातो कपडामा बेरेर रा, पर्समा राख्नुहोस् अथवा घरको तिजोरीमा राख्नुहोष। बस यति काम गर्नुहुन्छ, मेष राशिका जातकले पनि तपाईँलाई मालामाल बनाउँछ, रिस आवेग कन्ट्रोलमा आउँछ, घटेर जान्छ, धनको कमी हुन पटक्कै दिँदैन है। यो विशेष तामाको सिक्का तपाईँले राख्नु पऱ्यो मेष राशिका जातकले पनि। वृष राशिका जातकले विशेष त अब के गर्ने त भन्दा, चाँदीको सिक्का अथवा जस्ताको सिक्का, जस्ता पाता भन्छौँ नि हामी, हो यो जस्ता पातालाई काटेर सिक्का बनाउन दिनुहोस् तपाईँले कतै, अथवा चाँदीकै सिक्का एउटा बनाउन दिनुहोस् र यो चाँदीको सिक्कालाई गुलाबी कपडामा बाँधेर, बुझ्नुलाई गुलाबी कपडामा बाँधेर पर्समा सदैव राख्नुहोस् अथवा तिजोरीमा सदैव राख्नुहोस्। यसले यो वैवाहिक जीवन बिग्रन कहिले पनि दिँदैन। विवाह भइरहेको छैन भने शीघ्र विवाहमा लाभ दिन्छ भने धनको लाभ दिन्छ, तपाईँलाई अवश्य पनि मालामाल बनाउँछ। वृष राशिका जातकलाई यो चाँदीको सिक्का अथवा जस्ता पाताको सिक्काले, जस्ता पाताको सिक्का चाहिँ तपाईँले बनाउन दिनु पऱ्यो, तर चाँदीको सिक्का भने त तपाईँले चाँदी पसलमा भेट्न पनि सक्नुहुन्छ अथवा बनाउन दिन पनि सक्नुहुन्छ। अब मिथुन राशिका जातकको कुराहरू, मिथुन राशिका जातकले काँसको सिक्का अथवा भनौँ चरेसको सिक्का, चरेस भन्ने गर्छौँ, काँसको थाल भन्ने गर्छौँ, हो यसैको सिक्का कतै बनाउन दिनुहोस् र यो सिक्कालाई प्रयोगमा ल्याउनुहोस्। पक्कै पनि पर्समा राख्नुहोस्, कपडामा बाँधेर अथवा कतै पनि दराजमा तपाईँले राख्न सक्नुहुन्छ है, हरियो कपडामा बाँधेर राख्न सक्नुहुन्छ यो काँसको सिक्कालाई। दराजमा तपाईँले तिजोरीमा राख्नुहोस् अथवा पर्समा राख्नुहोस्। यसले विशेष त तपाईँको दुविधालाई हटाइदिन्छ। मिथुन राशिका जातकहरू बढी मात्रामा दुविधामा पर्ने गर्छन्। तीव्र गतिमा उन्नति र प्रगति गराइदिन्छ भने धनको सह बसाउँछ। यो काम मिथुन राशिका जातकले गर्नु पर्यो। मेष, वृष र मिथुन राशिका जातकको लागि बताएँ भने, अब विशेष त कर्कट राशिका जातकले के गर्ने त भन्दा, कर्कट राशिका जातकले सोमबारको दिन पारेर चाँदीको सिक्का ल्याउनुहोस् है, बुझ्नु होला, चाँदीको सिक्का ल्याउनुहोस् र त्यो चाँदीको सिक्कालाई कि पर्समा सदैव राख्नुहोस् कि तपाईँको पैसा राख्ने तिजोरीमा सदैव राख्नुहोस्। यसले धनको अभाव हुन दिँदैन, तपाईँलाई जीवनमा उन्नति, प्रगति र मनको चञ्चलतालाई हटाइदिन्छ र तपाईँको जीवनमा प्रसन्नता छाइदिन्छ। होइन अब तपाईँ पर्समा पनि राख्न त्यति इच्छुक हुनुहुन्न, तिजोरीमा पनि राख्नुहुन्न भने तपाईँले जहाँ काम गर्नुहुन्छ, कार्यालयको टेबल छ, टेबलमा राख्नुहोस्। यसले तपाईँलाई तीव्र गतिमा कर्मक्षेत्रमा अगाडि बढ्नलाई प्रेरणा दिन्छ, साथ दिन्छ। यो बाहेक कर्कट राशिकै जातकले अर्को के गर्न सक्नुहुन्छ, चाँदीको सिक्का ल्याउनुहोस् र तपाईँको जुन भान्सा कोठामा चामल राख्ने भकारी छ, त्यो भकारीमा त्यो चाँदीको सिक्कालाई हालिदिनुहोस्। बस यति काम गर्नुहुन्छ, यो सोमबारको दिन परोस्। सोमबारको दिन तपाईँले यसरी भकारीमा चाँदीको सिक्का राखिदिनुहुन्छ भने, सोमबारको दिन पारेर
अन्नको कमी कहिले पनि हुँदैन, धन धान्यले सम्पन्न र अन्नले सम्पन्न हुनुहुन्छ, भकारी खाली कहिले पनि जाँदैन, स्वास्थ्य मजबुत बन्दै जान्छ, मानसिक शान्ति हुन्छ र अन्नको कमी कहिले पनि हुँदैन। यो दुईवटा उपाय दिएँ कर्कट राशिका जातकलाई, एउटा पर्समा अथवा तिजोरी राख्ने अथवा कार्यालयमा लगेर राख्ने, एउटा भनेको छ अन्नको भकारीमा राख्ने, चामलमा राख्ने, बुझ्नु होला है। यसले स्वास्थ्यलाई मजबुत बनाइदिन्छ, अरू धेरै फाइदाहरू त मैले बताइसकेँ। यसरी अब सिंह राशिको जातक हुनुहुन्छ, तपाईँले एउटा सुनको वा पित्तलको सिक्का लिनुहोस्, बुझ्नु होला है, र पूजा स्थलमा सदैव राख्नुहोस्। सुनको अथवा पित्तलको सिक्का पूजा स्थलमा सदैव राख्नुहोस्। अझ तपाईँसँग मा लक्ष्मीको तस्विर छ अथवा प्रतिमा छ भने त प्रतिमाको चरणमा राखिदिनुहोस्। बस यति काम गर्नुहुन्छ र दैनिक पूजा पाठमा लाग्नुहोस्। धनको कमी कहिले पनि हुन दिँदैन, सङ्घर्ष एकदमै कम भएर जान्छ र जीवन तीव्र गतिमा अगाडि बढ्छ र शीघ्र विवाहका लागि पनि काम लाग्छ। विवाह भइरहेको छैन सिंह राशिको भने तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। अब कन्या राशिको कुरा गरौँ। कन्या राशिका जातकले विशेष त चाँदीको सिक्का धन राख्ने ठाउँमा अथवा आफ्नो पर्समा सदैव राख्नुहोस्। यसले तपाईँलाई धन धान्यले सम्पन्न बनाउँछ है। धन राख्ने स्थलमा राख्नुहुन्छ। यसको साथसाथमा सुनको वा पित्तलको सिक्का पनि तपाईँले राख्न सक्नुहुन्छ। यदि सुनको वा पित्तलको सिक्का आफ्नो साथमा राख्नुहुन्छ अथवा तिजोरीमा राख्नुहुन्छ भने तपाईँलाई मालामाल बनाउँछ, जिन्दगीमा धनको अभाव हुन दिँदैन। अब तुला राशिको जातक हुनुहुन्छ भने तुला राशिका जातकले विशेष त चाँदीको सिक्का पर्समा राख्नुहोस् अथवा कार्यालयको जुन टेबल छ तपाईँ काम गर्नुहुन्छ त्यहाँ राख्नुहोस्। यसले नाम विशेष त उन्नतिदायक बनाउँछ, नाम चर्चामा ल्याउँछ, यस वैभव बढाउँछ भने खर्चमा कटौती ल्याउँछ। सुन वा पित्तलको सिक्का भने चुकीहरू पनि नराख्नुहोस्, तपाईँका लागि घातक हुन्छ। सुन वा पित्तलको सिक्का चाहिँ तुला राशिका जातकले यसरी राख्दै नराख्नुहोस्, तपाईँलाई घातक हुन्छ। अब वृश्चिक राशिको जातक हुनुहुन्छ भने विशेष त तपाईँले के गर्नुहोस्, तामाको सिक्कालाई प्वाल पारेर मङ्गलबारको दिन रातो डोरीमा बाँधेर लकेट बनाएर लाउनुहोस्। जसरी मेष राशिलाई बताइएको थियो त्यसै गरी वृश्चिक राशिले पनि गर्ने, गलामा धारण गर्ने। त्यो बाहेक त्यसो गर्न तपाईँलाई मन लाग्दैन भने तामाको त्यही सिक्कालाई कि पर्समा राख्नुहोस् कि तपाईँको पैसा राख्ने तिजोरीमा राख्नुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँलाई पारिवारिक सुख दिन्छ, धन दिन्छ र वैभव अवश्य पनि दिन्छ। भने धनु राशिका जातकले के गर्ने त, यो धन सम्पत्तिका लागि यो सिक्काको प्रयोग कसरी गर्ने, सुन वा पित्तलको सिक्का तपाईँले सदैव पर्समा राख्नुहोस् अथवा तिजोरीमा राख्नुहोस्। आर्थिक अभाव हुन दिँदैन, आर्थिक मजबुती ल्याइदिन्छ धनु राशिका जातकले पित्तल वा सुनको सिक्कालाई प्रयोगमा ल्याउने। अब यसपछि भनेको मकर राशिको पालो आउँछ। मकर राशिले के गर्ने त आउनुहोस् चर्चा गर्छु। अब मकर राशिको कुरा गरौँ। मकर राशिको स्वामी ग्रह शनि, शनि भन्ने बित्तिकै फलामसँग सम्बन्धित, त्यही कारणले गर्दा पनि फलामको दुईवटा सिक्का ल्याउनुहोस्। एउटा सिक्का सदैव पर्समा अथवा पैसा राख्ने ठाउँमा राख्नुहोस्, कालो कपडामा बाँधेर, बुझ्नु होला है। र अर्को भनेको चाहिँ विशेष त प्वाल पार्नुहोस् त्यो फलामको सिक्कालाई र त्यहाँ एउटा कालो ढाकुल बाँधेर घरको मूल ढोकामा झुन्ड्याइदिनुहोस्। यति काम गर्नुहुन्छ भने धनको कमी कहिले पनि हुँदैन, घरमा नकारात्मक ऊर्जाको प्रवेशै हुँदैन, भूत प्रेत बाधा नजरदोष बाधा यदि छ भने पनि यो कन्ट्रोलमा आउँछ, सकिएर जान्छ भने सम्बन्ध बिग्रन दिँदैन, सम्बन्ध बिग्रिएका सम्बन्धहरू पनि सुधारिएर आउँछ। अब कुम्भ राशिका जातकले बजारमा पाइने दुईवटा सिक्का, सामान्य दुईवटा सिक्का लिएर आउनुहोस् है, एक एक रुपियाँको भए हुन्छ। र विशेष त दुईवटा सिक्कामा के गर्नुहोस् त भन्दा कालो कपडामा बाँधेर एउटा पर्समा राख्नुहोस् र अर्को तपाईँको कतै पैसा राख्ने ठाउँमा राखिदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँको जिन्दगी नै आमूल परिवर्तन भएर जान्छ। अब मीन राशिका जातकले विशेष त पित्तल वा सुनको सिक्का बिहिबारको दिन पहेँलो कपडामा बेरेर पर्समा राख्नुहोस् अथवा तिजोरीमा राख्नुहोस्। यति काम गर्नुहुन्छ नि तपाईँलाई यसले मालामाल बनाउँछ। फलामको सिक्का झुकिएर पनि प्रयोगमा नल्याउनुहोस्, आफूले राख्दा पनि नराख्नुहोस्। मीन राशिका जातकले यदि राख्नुहुन्छ भने तपाईँलाई प्रगतिमा रोग आउँछ, उन्नतिमा रोग आउँछ, बुझ्नु होला है त। आज मैले विषय वस्तु बताएको छु बाह्रैवटा राशिको है त। एउटा यो खोटो सिक्काले पनि तपाईँलाई मालामाल बनाउन सक्छ, भाग्य बदल्न सक्छ। विषय वस्तु यही थियो मित्र। स्क्रिनमा नम्बर दिएको छ, फर एपोइन्टमेन्ट लेखिएको छ। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, वास्तु देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यो नाम दर्ता गराउने नम्बर हो। राष्ट्र बाहिरबाट राष्ट्रबाट हेरो साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।